दैनिक लामी सानेको एउटा नयाँ फलोअप रिपोर्ट तपाईको लागि प्रस्तुत गर्दैछौ। हामी सँगै रहनु होला, यसमा यथार्थ कुराहरु तपाईलाई हामी प्रस्तुत गर्दैछौ, तपाई हामी सँगै रहनु होला। सन्दीप लामी सानेमाथि बलात्कार आरोप लगाएकी पीडित नाबालिका नभएको उनका वकिलले दाबी गरेका छन्। सन्दीप लामी सानेकी वकिल सुधा रिजालले सोमबार काठमाडौँ जिल्ला अदालत बाहिर पत्रकार सँग कुराकानी गर्दै पीडित भनेकी युवती नाबालिग नभएको दाबी गरेकी हुन्। उहाँले दुईवटा जन्म दर्ता बनाउनु भएको देखिएको छ। सिलसिद्धबद्ध रूपमा उहाँ सन्दीपलाई फसाउन खोजिएको देखिन्छ। उनले भनिन्, उहाँले ढाँटेर आफ्नो उमेर घटाएर जन्म दर्ता बनाउनु भएको छ, त्यो प्रमाण पत्र पेश गर्दैछौ। उहाँले सन्दीप निर्दोष हुनुहुन्छ। सन्दीप लामिसानेले इजलासमा पनि न्यायाधीश दयाराम ढकाल समक्ष आफूलाई प्रीत युवतीले 19 वर्ष भएको भनेर जानकारी गराएको बताएका छन्। अर्का वकिल सरोज कृष्ण घिमिरेले बताए पीडितका कागजात बारे आफू पनि अनभिज्ञ भएको उनले बताएका छन्। उमेरको विषयमा म अझै अनभिज्ञ छु, मसँग कागजातहरू भएनन्, मैले अर्को वकिलसँग बुझ्न पनि पाएको छैन उनले भने। सन्दीपले श्रीमान समक्ष बाटोमा कुराकानी हुँदा पीडितले आफू चाहिँ 19 वर्षको हुँ भनेर 3 चोटिसम्म भनेको भनेर भन्नु भएको छ। यस्तै यस मुद्दालाई चाँडो टुङ्गोमा पुर्याउन पनि वकिलहरूले माग गरिरहेका छन्। काठमाडौँ जिल्ला अदालतले उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। असोज 20 गतेदेखि लागू हुने गरी हिरासतमा राख्न प्रहरीले अनुमति पाएको हो। गत बिहिबार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परे पनि दशैं बिदाका कारण अदालत बन्द थिए। प्रहरीले त्यस दिनदेखि लागू हुने गरी 10 दिनको म्याद माग गरेको पनि घिमिरे बताउँछन्। सन्दीप एक व्यक्ति मात्रै नभएर संस्था समेत भएकाले हामीले यस मुद्दालाई फास्ट ट्र्याकमा लग्नु पर्छ भनेर माग गरेका थियौँ। एकतर्फको अनुसन्धान सकिएको छ, अब सन्दीपको बयान लिने धेरै समय लाग्दैन घिमिरेले बताए। प्रहरीले पक्राउ गरेको दिनदेखि 10 दिनसम्म हिरासतमा राख्न अनुमति माग्नु भएको थियो, त्यसमा अब्जेक्सन गरेका थियौँ। पक्राउ परेको दिनदेखि नै भनेको हुँदा हामीले केही भनेनौ, 7 दिनको म्याद थप्नु भयो। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिसानेमाथि भदौ 5 गते काठमाडौँको एक होटलमा नाबालिगलाई पटक पटक बलात्कार गरेको आरोप लागेको थियो। लामिसानेले इजलासमा त्यसको प्रतिकार समेत गरेका छन्। आफैले बोलाएर नभई पीडित भनेकी युवतीले नै बोलाएपछि गएको सन्दीपले बयान दिएका छन्। मैले चाहिँ क्याम्पमा जान ढिला भइसक्यो, बिहानै जानु पर्ने हुँदैन, बरु दरबार मार्गमा गएर कफी खाऊ भन्दा पनि अलि जिद्दी गरेपछि फ्यानको हिसाबले ठिकै छ, खाजा मात्रै खाएर फर्किने सोचमा हामी गयौँ, सन्दीपको भनाई उद्धृत गर्दै घिमिरेले भने। त्यहाँ जाने बेलामा पनि मेरो होस्टेल जति बेला पनि खुल्ला हुन्छ भन्नुभयो, तर फर्किने बेलामा त्यति बेला बन्द हुन्छ, जान मिल्दैन भन्नुभयो। लामिछानेले आफ्नो गोपनीयताको हनन भएको भन्दै त्यसमा समेत आपत्ति जनाएका छन्। भदौ 6 गते बिहान होटेलबाट निस्केका लामिछाने सोही दिन T20 खेल्न क्यानाया गएका थिए। त्यहाँबाट क्यारोबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका थिए। उक्त लिग भइरहँदा काठमाडौँ प्रहरी वृत्त गौशालामा भदौ 21 गते उनी विरुद्ध जाहेरी परेको थियो। जाहेरी आएकै दिन प्रहरीले नाबालिगको स्वास्थ्य परीक्षण गराएको थियो। त्यस्तै उनी पुगेको काठमाडौँको होटेलबाट CCTV फुटेज पनि प्रहरीले संकलन गरेको छ। त्यसमा उनी करिब 7 घण्टा होटेलमा बसेको देखिन्छ। पछिल्लो समयमा सामाजिक सञ्जाल अनक मनगन्ते तर्क वितर्कले ढाकिएको छ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको विषयमा छरिएका भ्रम बारे फेरि केही कुरा तपाईँ प्रस्तुत गर्न मन हामीलाई लाग्यो। केही दिन अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सन्दीप पक्राउ परेको विषयमा रोइला चलेको थियो। अहिले फेरि अनुसन्धानकै क्रममा रहेको विषयमा जाहेरीवाला नाबालिग नभएको र उनैकै आग्रहमा सन्दीप रातभर घुम्न गएको भन्दै सामाजिक सञ्जालमा रङ्गिएको तपाईँ हामी सबैले देखिरहेका छौँ। सबैभन्दा हास्यास्पद विषय त एउटा मुलुकको नेतृत्व गर्ने जिम्मेवारी खेलाडी विदेशमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जानु अगाडि बन्द प्रशिक्षण छोडेर रातभर युवतीसम्म घुम्नु र कुनै अर्को होटेलमा बस्न जानु नै सबैभन्दा ठुलो गैर जिम्मेवारी हो भन्ने हाम्रो ठमाइ रहेको छ। खेलकुद र अनुशासन एक अर्कामा मर्यादा बीच हुने खेलाडीहरूको अनुशासन भएर भने त्यही कुरा खेल्ने पनि सफलता हात पार्न सक्दैन। पारम्परिक रूपमा टोलीको नेतृत्व गर्ने खेलाडीले मन्द परीक्षण सारेर रातभर मौज मस्तीमा हिँड्नु नै गम्भीर गल्ती र अनुशासनहीनताको रूपमा
प्रमाणित भइरहेको छ। त्यसमाथि नाबालिकलाई लडाई फकाई बलात्कार गरेको उजुरी दर्ता हुनु आफैमा गम्भीर विषय हो। यहाँ ढाप छोप र मुलुकको प्रतिष्ठान जोगिएको विषय केही छैन। सानै उमेरमा अन्तर्राष्ट्रिय जगतमा चम्किएका नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछानेकै कारण दुनियाँले नेपाल चिनेको भन्नु हास्यात्मक हुन्छ। सन्दीप भन्दा धेरै राम्रा स्पिनरहरू राजकुमार प्रधान, शक्ति गौचन, सञ्जन रेग्मी थिए। नेपालमा एक औसत खेलाडी जस्तै सानै उमेरमा राम्रो एक्सपोजर पाए, चर्चाको शिखरमा रहे, दुई चार वर्ष क्रिकेटबाट दाम नाम कमाए, तर उनको छवि सचिन र लारा अनि धोनी र हरभजन जस्तै पक्की पनि होइन। अब रह्यो कानुनी छुटको कुरा, उनी दोषी हुन् या होइनन् त्यो अदालतले तय गर्ने कुरा हो, र प्रहरीको पारम्परिक छानबिनमा उपलब्ध सबूत प्रमाण उनको पक्षमा देखिएका छैनन्। लागु पदार्थ सेवनमा पक्राउ परेका फुटबलर डिगो म्यारोलाई हाफ कडी मात्र लगाइएन, जेल हालियो। चर्चित म्याकुन्जबाज माइक टाइम्समाथि पनि सोही नीति अख्तियार गरियो। तर सन्दीप लामिछानेको विषयलाई लिएर केही उपजको रोइलो बुझिरहनु भएको छ। कानुन सबैका लागि सम्मान हुनु र हुनुपर्छ पनि। सन्दीप माथि गम्भीर अपराधमाथि जाहेरी दर्ता हुनु साथ नेपाल फर्किएर छानबिनमा सहयोग गरेको भए सायद त्यसको अलग अनुभूति बटुल्न सक्थे होला। तर उनी जसरी भागे हिँडे त्यो उनको ठुलो गल्ती थियो। नेपाल प्रहरीले इन्टरपोलको सहयोगमा डिफ्युज नोटिफिकेसन जारी गर्ने अवस्था उनले भित्राए। हालै दिएको सन्दीपको पछिल्लो बयान पनि उनको गल्ती वा दोष छनक देखिएको छ। सोमबार अदालत सामु दिएको उनको बयानको थप पुष्टि हुन सक्छ। उनले अदालतमा जाहरीवालाकै इच्छामा भेटेको भन्दै जाहरीवाला नाबालिग नरहेको बयान दिएका छन्। सन्दीप लामिछानेमाथि बलात्कार आरोप लगाएकै पीडित नाबालिग नभएको उनका वकिलको दावी रहेको छ। सन्दीप लामिछानेका वकिल सुधा रिजालले सोमबार काठमाडौँ जिल्ला अदालत बाहिर पत्रकारसँग कुराकानी गर्दै पीडित भनेकी युवती नाबालिग नभएको दावी गरेकी हुन्। उहाँले दुईवटा जन्मदर्ता बनाउनु भएको देखिएको छ। सिलसिलाबद्ध रूपमा उहाँ सन्दीपलाई फसाउन खोजेको देखिन्छ। उनले भने उहाँले ढाँटेर आफ्नो उमेर घटाएर जन्मदर्ता बनाउनु भएको छ, त्यो प्रमाण पेश गर्छौँ, उहाँ सन्दीप निर्दोष हुनुहुन्छ। यो विषयमा अदालतले थप अनुसन्धान पक्कै गर्नेछ। बलात्कार आरोपी सन्दीपलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। बलात्कार आरोपमा पक्राउ परेका नेपाली क्रिकेटर टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले 20 गतेबाट गणना हुने गरी 7 दिनका लागि म्याद थप गरेको हो। गत भदौ 5 गते 17 वर्षीय नाबालिग माथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई गत बिहिबार प्रहरीले पक्राउ गरी सोमबार अदालतमा उपस्थित गराएको थियो। दशैं बिदाका कारण अदालत बन्द रहेकाले सन्दीपलाई सोमबार मात्रै म्याद थपका लागि अदालत लगिएको हो। अदालतमा उपस्थित भएसँगै लामिछानेलाई 7 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको छ। सोमबार जिल्ला अदालत काठमाडौँले असोज 20 गतेबाट लागू हुने गरी 7 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको अधिवक्ता सरोज घिमिरेले बताएका छन्। सन्दीपले इजलासमा आफूलाई निर्दोष रहेको प्रमाणहरू प्रस्तुत गरेको घिमिरे बताउँछन्। अब लामिछानेलाई जिल्ला सरकारी वकिलको उपस्थितिमा प्रहरीले बयान लिनेछ। लामिछानेमाथि गत भदौ 5 गते 17 वर्षीय नाबालिग माथि बलात्कार गरेको आरोप लागेको छ। उनी विरुद्ध मुलुकीय अपराध संहिता 2077 को दफा 219 अनुसार अनुसन्धान भइरहेको छ। उनी विरुद्धको कसुर पुष्टि भए 10-12 वर्षसम्म कैद सजाय हुन सक्ने कानुनी व्यवस्था छ। गत भदौ 21 एक नाबालिगले लामिछाने विरुद्ध जबरजस्ती करणीको आरोपमा काठमाडौँ प्रहरी विरुद्ध गौशालामा जाहेरी दिएकी थिइन्। लामिछानेलाई गत भदौ 5 गते ती 17 वर्षीय नाबालिगले बलात्कार गरेको आरोप लगाएकी छिन्। सभ्य भएर कमेन्ट गर्नुहोला। अर्को फलो अप रिपोर्टमा पुनः उपस्थित हुनेछौ। अहिलेलाई बिदा हुन्छौ। जय नेपाल, जय सन्दीप लामिछाने।